डेढ अर्ब रुपियाँभन्दा धेरै लागतमा बनेको काठमाडौँको चोभार सुक्खा बन्दरगाह सरकारले निकै कम रकममा निजी कम्पनीलाई भाडामा दिएको छ बन्दरगाहको व्यवस्थापन गरिरहेको इन्टर मोडल यातायात विकास समितिले खुल्ला प्रतिस्पर्धाबाट नेपाल फ्रेट सर्भिस जेबीलाई जम्मा दुई करोड़ अठासी लाख रुपियाँमा पाँच वर्षको लागि भाडामा दिएको हो विकास समितिले आह्वान गरेको ग्लोबल टेन्डरबाट बन्दरगाह सञ्चालनको लागि दुईवटा कम्पनीले आवेदन दिएकोमा नेपाल फ्रन्ट सर्भिस जेबीले उच्च मूल्य बोलकबोल गरेको थियो कम्पनीले सरकारलाई पाँच वर्षमा दुई करोड अठासी लाख रुपियाँ भाडा बुझाउनेछ कम्पनीले मासिक चार लाख असी हजार रुपियाँ मात्रै सरकारलाई बुझाउनेछ माल वस्तु आयात र निर्यातको लागि भन्सार क्वारेन्टिन सहितको सबै पूर्वाधार रहेको बन्दरगाहमा पाँच सय कन्टेनर र पाँच सय ट्रक अट्ने क्षमता रहेको छ काठमाडौँ केन्द्रित व्यापारका लागि भारत र चीनको समुद्री बन्दरगाहबाट आउने माल सामान बोकेका कन्टेनर सिधै काठमाडौँ आउन सक्ने र स्वदेशी वस्तु निर्यात पनि यही बन्दरगाहबाट हुने योजनाका साथ निर्माण भएको थियो समितिका कार्यकारी निर्देशक आशिष गजरवेलका अनुसार काठमाडौँ तराई मधेस द्रुत मार्ग तयार नहुन्जेल बन्दरगाह नचल्ने भएकोले भाडामा दिएको हो बन्दरगाह निर्माणमा विश्व ब्याङ्कले एक अर्ब चौन्न करोड रुपियाँ सहुलियतपूर्ण ऋण दिएको छ यो बन्दरगाह दुई हजार अठहत्तर चैत्र बाइस गतिदेखि समितिको आन्तरिक व्यवस्थापनबाट सञ्चालन तथा व्यवस्थापन भइरहेको थियो टर्मिनलमा पट्ट बहालमा दिने सम्बन्धी नियमावली दुई हजार सत्तरी बमोजिम सुक्खा बन्दरगाहको व्यवस्थापन र सञ्चालन प्रतिस्पर्धात्मक प्रणाली मार्फत कम्पनी क्षण भएको विकास समितिले जनाएको छ समितिका अनुसार सार्वजनिक निजी साझेदारी पिपिपी मोडेलमा पाँच वर्षको लागि हुने सञ्चालन समझदारी भने केही दिनमा हुनेछ अमरसिंह डेन्टल क्लिनिक अमरसिंह चोक पोखरा फोन नम्बर पाँच एक्काइस दुई सय अडतिस अन्ठानब्बे शून्य एकचालिस अठाइस पाँच सय चार